भनौँ। अब दीपक बोहराको बारेमा भन्ने हो भने नेपालमा बहुदल नआउँदै पञ्चायतका बेलादेखि दीपक बोहराले राजनीति गरे, राजनीतिक क्षेत्रमा हिँडे। पछि बहुदल आएपछि पनि जित्न हामीले पहिला त हामीले पनि भोट हालेर पनि 2 चोटि जिताएकै हो। पछि उनले भैलो पूजा चाहिँ कसैले ल्याउन नसकेको हो कि नगरेको भैलो बोझा रूपन्देही जिल्लामा फैलाउने उनी हुन्। भैलो बोझाले सिँचाइ गरे हान्तु नेबरको भएको छ र हाम्रो यो गाउँमा हामी यहाँ तिर्लोत्तममा 8 हामी हौँ। यो गाउँ सुकुम्बासी जस्तो थियो वन तिर्लो डिमार्केसनभित्र। यहाँ हामी बसेका ठाउँमा हिँड्दा उनले हर्षबहादुर बुढा आयोगको अध्यक्ष आफ्नो ससुरालाई बनाएर हामीलाई यो ठाउँमा बस्ने व्यवस्था बनाएर 2036 सालमा बहुदल आउने बित्तिकै यहाँ हिँडेर हामी यहाँ बस्ती बस्नेमा हामीलाई सहयोग पनि भयो उहाँकै कारण। र पछि प्रचार प्रसार गर्दाखेरि बहुदल नआउँदा पछि 48 सालभन्दा पछि त उहाँ यहाँबाट उठ्नु भएन। अब बहुदलले आफ्नो कता आफ्नो क्षेत्र बनायो, यहाँ उठेनन्। त्यसभन्दा पहिल्यै यहाँ हामीले 2 चोटि जिताएको। दीपक बोहराको दियो भन्ने थियो चुनाव र पछि यहाँ उठेनन्। अन्तबाट अहिले पनि बित्ने बेलामा पनि 3 नम्बर क्षेत्रको सांसद 3 नम्बर क्षेत्र भएन सांसद हुँदाहुँदै अहिले बित्नुभयो। काठमाडौँ सामाजिक मान्छे हुन्। दुःख परिया थलाङ गएर यसो पर्यो भनेर भन्न जाने हो भने जसरी भए पनि त दुःख टार्ने त्यस्तो थियो व्यक्तित्व भन्ने त्यस्ता मान्छे हुन्। गाउँले सम्झने कुरा यस्तो छ बाबु, के छ भने पुराना त्यति बेला हामी दुःख पाएका पीडित छौँ। हाम्रा तपाईँहरू लगायतका बाबुहरूको वर्ग हामी पनि त्यसमा परिन्छ। बाबुहरूको वर्ग त्यो माथिल्लो लेभलले उहाँलाई सम्झन्छ। पछि बहुदल भएपछि यो पार्टी र ऊ पार्टी गर्न खोज्दाखेरि त्यो बहुदलमा त्यो दीपक बोहरालाई भोट हाल्ने मण्डली सण्डली भन्ने चलन पनि हो। बेसकन राम्रै रह्यो। यही बगैँचा थियो, यही बगैँचामा आउँथे, जम्मैलाई लिएर आउँथे। यहीँ लिएर आएर यहीँ हामीले अब दाल चामल त उनीहरूले ल्याउँथे। मोही भन्ने कुरा यताउति सामान्य चितन सातन तरकारी पकाएर खान कि प्रचार प्रसार बेला हाम्रो यही बगैँचा पकाएर खान्थे नि। त्यो चुनाव भयो, यो बगैँचा थियो कि यहीँ यहाँ पकाएर खाने गर्ने हामीले सहयोग गरियो। हामीले सहयोग पनि उनलाई गरियो, उनले पनि हामीलाई सहयोग गरेर बस्ती बसाले। यहाँ अरूले अहिले फुइँ छाडेर मैले गरेको भन्न फुइँ पलाउनु पर्दैन। यहाँको बस्ती बसाल्नेमा ठुलो योगदान चाहिँ दीपक बोहराकै आयोगको अध्यक्ष बनाएको उनको ससुरालाई। त्यहाँ गएर पनि सबै कुरा गरेर म हिँडेको, म 1 वर्ष 1.5 वर्ष हिँडेँ तिनका ती सहयोगीहरूसित। त्यहाँबाट चाहिँ मलाई तिनको बारेमा थाहा भयो। घर चाहिँ उसमा हो के भइरह्यो। पछिल्लो पटक भेट यिनी चुनाव लड्थे नि। जब बहुदल आएपछि 48 सालपछि चुनाव लड्थे। हाम्रो क्षेत्र यहाँ परेनन्, अरू क्षेत्र लड्दाखेरि उनले यसो चिठी पठाउँथे मलाई उतिमा प्रचार प्रसार क्रममा। अब हामी यहाँ नभएपछि त हामीले उनलाई भोट हाल्ने त भइएन। मलाई चिठी पठाउँदाखेरि पठाए चिठी भनेर म तिनको घर भेट्न पनि जान्थेँ। 1-2 फेर गएँ कि यो एउटा चुनावको पिरियडमा चिठी पठाउँथे, ढकालजी यहाँ यसो सहयोग गर्नुहोस् भन्थे। अब हामीले सहयोग गर्ने जस्तो थिएन। जान्थेँ गएर यसो भेटघाट गरिन्थेँ। यहीँ त हुन्थ्यो कि मैले रुखमार्दो भाइ यिनीहरू सबै यहीँका साथीहरू हुन्थे। म गयो भेटघाट गरौँ हामीले तपाईँलाई भोट दिन मिलेन, हाम्रो क्षेत्रमा तपाईँ उठ्नु भएन, नैतिक समर्थन छ मान्छे, सामाजिक मान्छे, सामाजिक। अब कतै उहाँको व्यक्तित्वमा चित्त नबुझ्ने मान्छेहरू पनि होलान् होइन। हामीलाई सामाजिक मान्छे मान्छे। अब भैलो बोझा त तिनै ल्याए यहाँ यो जिल्लामा केन्द्रमा जाँदाखेरि अब यो
केन्द्रमा जाँदाखेरि हामी जाँदाखेरि भेटघाट गरिन्थ्यो। भेटघाट गर्दाखेरि पनि क्या नआएका हो किन आएका हो यो स्कुलको बारेमा हामी हिँड्यौँ। हिँड्दाखेरि बालनन्द भण्डारी फेरि यो उसका दुधको डेरीको बारेमा हिँड्थे। डेरी थिएन। पछि हामी गएर त्यहाँ भन्दाखेरि यो स्कुलको बारेमा टिन सिनको व्यवस्था मिलाउनेमा स्कुलको योगदान रह्यो। म पोखरा गएर पश्चिमाञ्चल क्षेत्रीय निर्देशनालयमा गएर के नाम हो कुन तिन हाकिमको त्यो हाकिमलाई चिठी दिएर भनिदिएर उसले राजस्वती हाकिमलाई चिठी दिएर लो जानुहोस् पश्चिमाञ्चल लो जानुहोस् भने यहाँ गएर यो टिन ल्याएको पनि हो त मगाएको। पहिला म गएँ त्यहाँ कागजपत्र पुर्याएँ मैले। पछि गएर लिन जानु पऱ्यो एक्लै मिलेन गाडी लिएरै गएर लिएर आयो। त्यो भयो कुरा भयो। त्यस्तै भएर यो भइसकेपछि यो हामीले गरेको मैले गरेको भन्ने त धेरै हुँदो रहेछ। हामी पनि दुःखै पाएर हिँडेका।